नेपालमा नयाँ नयाँ स्वरूप र प्रकारमा कोरोना भाइरस देखिन थालेको छ। अहिले फैलिएको संक्रमणको अवस्था हेर्दा यस्तै देखिन्छ। चैत 30 गते बिरगंज 2 छपकैया स्थित जामे मस्जिदमा बस्दै आएका 3 भारतीय नागरिकमा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भयो। उनीहरूको नारायणी अस्पतालमा उपचार भइरहेको छ, तर अहिलेसम्म उनीहरूको संक्रमणको स्रोत पत्ता लागेको छैन। शुक्रबार साँझ उदयपुरको त्रियुङ्गा नगरपालिका 3 भुल्के स्थित मस्जिदमा बसिरहेका 12 जनामा कोरोना संक्रमण पुष्टि भयो। 12 मध्ये 1 नेपाली र अरू भारतीय छन्, तर उनीहरूको पनि संक्रमण स्रोत पत्ता लागेको छैन। स्वास्थ्य मन्त्रालयका अधिकारीहरू दुवै केसले अलमलमा छन् र अहिले नै केही भन्न नसकिने बताइरहेका छन्। संक्रमितको सही सूचना नदिएका कारण ट्राभल हिस्ट्री पत्ता लगाउन गाह्रो भएको दुवै केसमा एउटै समानता देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु स्रोत अनुसार उनीहरूमा भाइरसको संक्रमण नयाँ पाइएको छ। उदयपुरमा भेटिएका 12 मध्ये 8 जनामा भाइरस संक्रमण नयाँ हो। स्रोतका अनुसार उदयपुरमा भेटिएका बाँकी 4 जनामा भने 14 दिनभन्दा अगाडि संक्रमण भएर निको हुने क्रममा रहेको देखिन्छ। जीवाणु वैज्ञानिकहरू यस्तो केसलाई एक्टिभ स्ट्रङ केस भन्दछन्। मानव शरीरमा भाइरसको संक्रमण भएको 7-14 दिनको अवधिमा भाइरस एक्टिभ रहन्छ। यो अवस्थामा संक्रमित व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्कमा आएकाहरूलाई भाइरस सार्न सक्ने उच्च सम्भावना हुन्छ।